हे गाइज गुड मर्निङ भन्दा पनि अहिले चाहिँ गुड आफ्टरनुन भइसक्यो। गुड मर्निङ भन्ने हामीलाई गुड मर्निङ भनेको किनभने चाहिँ 1:30 बजिसक्यो होइन। अहिले चाहिँ बिहानको 1:30 बजिसक्यो। म चाहिँ मैले चाहिँ बिहान ब्लग चाहिँ बनाउनु पाएन किनभनेपछि हल्का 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 मुड अफ भएको थियो, फ्रेस थिएन मुड। सो अहिले चाहिँ बनाइदिनु ब्लग बनाउनु लाग्छु। अनि अब चाहिँ म बजार जाँदैछु। हजुरहरूले अब एउटा काम गर्नु पर्यो, मेरो चाहिँ ब्लग हजुरहरूलाई कतिको मनपर्छ त्यो चाहिँ हजुरहरूले कमेन्ट बक्समा चाहिँ भन्नु पऱ्यो होइन। किनभनेपछि मलाई चाहिँ जति हजुरहरूले कमेन्ट बक्समा भन्नुहुन्छ नि हो त्यति मैले चाहिँ आफ्नो ब्लगमा चाहिँ इम्प्रुभमेन्टहरू लिँदै जान्छु क्या। द्याट चाहिँ हजुरहरूले त्यो चाहिँ अवश्य पनि भन्नु होला कि मेरो ब्लगहरू हजुरहरूलाई कस्तो लाग्छ, के चेन्जेस गर्नुपर्ने हुन्छ मैले चाहिँ भनेर। सो अब चाहिँ बजार जाऊँ। बजार गइसकेपछि ल गाइस बजार जाऊँ। ओके सो गाइस मेरो चाहिँ गेटअप भइसक्यो, देख्न सक्नुहुन्छ। मलाई चाहिँ नर्मल बेबी पाइन माथि पोर्साको उडिरहेको छु, पोर्सेको उडी। सो अब चाहिँ जाऊँ। ओके बाई गाइस म हजुरहरूलाई सरी भन्न चाहन्छु किनभने चाहिँ म चाहिँ बजार जानु पाएन। किनभने चाहिँ म यहाँ ब्लगलाई स्टार्ट गर्ने होला, मम्मी अलरेडी गइसक्नु भएको छ क्या बजार। त्यही भएर हल्का बजारमा काम थियो किनभने चाहिँ आज चाहिँ 2026 जनवरी 14 हो क्या। त्यही आज चाहिँ कति हो, आज चाहिँ 30 गते आई थिङ्क। 30 गते भनेपछि म चाहिँ क्यालेन्डर हेर्नु भोलि कति थियो भनेर। भोलि चाहिँ 1 गते, त्यही भएर आज रातिको लागि चाहिँ भोलि माघको 1 गते भयो। मेरो बर्थडे चाहिँ माघको 9 गते अनि भोलि चाहिँ आयुषको बर्थडे हो। एन्ड आज चाहिँ मेरो घर चाहिँ बेलुका आगो बाल्ने अनि त्यसपछि सरखण्ड तरुलहरू खाने अनि त्यस्तै गर्छौँ होइन। अनि त्यस्तो गरेर चाहिँ चाडपर्व चाहिँ मेन चाडपर्व भोलि हो, बट हामीहरूले आजदेखि हल्का हुन्छ नि हल्का सुरु गर्छौँ क्या आजदेखि हामीहरूले। सो यस्तै हो गाइज। आज अब चाहिँ म त्यहाँ त जान्न, अब कहाँ जान्छु खोइ थाहा छैन। गेटअप रेडी भएको छु जान यहाँ पुरै होइन। रेडी भएर यतै बस्छ यो खाली घाट, त्यो चाहिँ मेरो घाट। त्यसपछि अब चाहिँ म भोलि चाहिँ आयुषको बर्थडे छ, त्यही भएर आज चाहिँ त्यसलाई भेट्न जानुपर्छ भनिरहेको छु कि मैले। किनभने त्यो आज स्कुल गएको मेरो चाहिँ त्यो अप्सनल पर्छ, म चाहिँ अप्सनल पर्दैन। द्याट्स वाइ चाहिँ त्यस्तो भएको हेर्नुहोस् गाइजहरू। मलाई चाहिँ लास्ट त्यसले मलाई भन्थ्यो क्या मेरो ब्लग चाहिँ हेरेर, के भन्थ्यो भन्दाखेरि तेरो चाहिँ च्यानलमा चाहिँ तँले चाहिँ धेरै चाहनी भन्छस्, धेरै कुरा गर्छस् तर कम देखाउँछस् के भन्थ्यो। मलाई पनि त्यस्तो लाग्यो। म यत्तिकै बोल्छु होइन, यत्तिकै बोलिरहेको छु। अनि त्यसपछि लास्टमा अनि एडिट गर्नेलाई हेर्छु, मैले त यार केही देखाउनु न हजुरहरूलाई होइन। बोलेको छु पुरा स्टोरी टेलिङ च्यानल जस्तै भइगयो क्या ब्लग च्यानलमा चाहिँ। किनभने चाहिँ मैले चाहिँ एक्चुअल न त घुम्न जानु पाएको छु, न त केही पनि पाएको छैन क्या एक्चुअल, हल्का छेउ गइरहेको। सो अबदेखि चाहिँ जहाँ चाहिँ हेर्नु देखिहाल्नु भयो होला। कहीँ त हजुरहरूलाई देखाइहाल्थ्यो होइन ब्लग्स त होइन, ब्लग मात्रै हो। ब्लग चाहिँ हजुरहरूलाई मैले सेयर गरिहाल्थेँ, तर म एक्चुअल कहीँ गएको छैन क्या। किनभने चाहिँ मेरो चाहिँ यो लाइफ स्टाइल डेली ब्लग हो नि त। मैले चाहिँ ट्राभलिङ ब्लग पनि होइन, यो डेली ब्लग हो, तर म ट्राभल धेरै गर्छु। सो गाइस अहिले चाहिँ 4 बज्न लाग्यो। म चाहिँ अनि मम भर्खर आउनुभयो बजारबाट। अनि त्यसपछि लास्टै भोक लागिरहेको थियो मलाई होइन। त्यसपछि मम्मी नास्ता गर्न भनेको, मम्मीले बजारैदेखि खाएर आइसक्नु रहेछ। अनि त्यसपछि बाबालाई पनि भोक लागेर हिँड्छ होइन। त्यही भएर अनि आज नास्ता चाहिँ म बाहिरदेखि खान्छु। त्यस्तै सहीले गर्दा म चाहिँ चाउमिन खानु सोचिरहेको छु। त्यही भएर म चाहिँ बाहिर अब चाहिँ होटलमा गएर खान्छु। सो टु बी कन्टिन्यू गाइज ब्लगमा। सो कमेन्ट हान्नु होला जरुर। र मलाई चाहिँ ब्लग बनाउन हुन्छ नि मोटिभेट गर्नु होला, रेस्पोन्स दिनु होला होइन, यस्तै गरेर। सो गाइज म चाहिँ गएँ अब, बाई। म चाहिँ रुम पुरा प्याक गरेर पुरै के अरे कसैलाई नसुनाएर ब्लग बनाउँछु। कसैलाई थाहा छैन क्या मैले ब्लग बनाउँछु भनेर। एकैचोटि सरप्राइज दिएँ यदि म सक्सेस भयो भने। लगाइज फेरि कस्तो हुन्छ भने चाहिँ म चाहिँ मैले यस्तो गरेको कसैलाई मन पर्दैन क्या।
के नै हुन्छ र युट्युबले यताउता किने त ब्लग हान्नु र के नै पाउँछस् एटलिस्ट पनि केही नपायो भने मैले चाहिँ आफ्नो बोल्ने शैली सिक्छु फर्स्ट अफ अल त होइन। अनि त्यसपछि अरू कुरा सिक्दै जान्छु क्या युट्युबलाई बुझ्दै जान्छु होइन। पैसाको लागि त होइन नि, एज अ करियर बनाएर होइन कि यत्तिकै गराएको। सो म गयो अब बाई। सो गाइज म चाहिँ नास्ता खाएर आइसकेँ। पेट लास्टै भयो क्या। त्यहाँ देखाउन पाएन, साथीहरू थियो क्या त्यता, त्यही भएर हल्का झ्याउ भयो नि त साथीहरूसँग। त्यसैले चाहिँ म चाहिँ देखाउन पाएन। चाउमिन खाएर आएको अनि घर आइसकेँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि अहिले चाहिँ 4:30 भइसक्यो र म चाहिँ आफ्नो कमरा यानि कि रुम यानि कि कोठामा छु। सो गाइस म चाहिँ आगो तापिरहेको छु अहिले। अरू सबैजना तल हुनुहुन्छ होइन। सबै आज पाहुना आउनुहुन्छ क्या घरमा, गेस्ट आउनु भएको छ। म चाहिँ भान्सामा छु। नर्मल लोवर मिडल क्लास फ्यामिलीको भान्सा जस्तो हुन्छ खाने होला हजुरहरूलाई होइन। अनि त्यसपछि मजाको तापेर चाहिँ मैले बालेर अनि त्यहाँ चाहिँ यसको भित्र चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, बेसिकली यो भित्र चाहिँ सरखण्ड यानि कि गन्जी र तरुल छ। बनतरुल अनि घरतरुल अनि त्यो सरखण्ड गन्जी छ कि यहाँ चाहिँ। सो लगाइज गुड मर्निङ गाइज। गुड मर्निङ भन्दा नि अब चाहिँ यो ब्लगलाई एन्ड गर्छु, किनभने म चाहिँ आज चाहिँ अर्को दिन हो क्या। सो ट्युसन गएर आइसकेँ। त्यसलाई हेरेर आज चाहिँ यसको बर्थडे होइन। सो सबैजनाले यसलाई विस गरिदिनु होला। सो आजको लागि यति नै। यही भिडियोमा टु बी कन्टिन्यू हुन्छ। सो बाई, अर्को ब्लगमा भेटौँ।